नमस्कार, कार्यक्रम बुद्धराइजमा स्वागत छ। म विनोद परियार। बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठिक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ। हामी समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर छलफल गर्ने गर्छौँ। आठ घन्टा काम, आठ घन्टा आराम र आठ घन्टा मनोरञ्जन भन्ने मूल नाराका साथ विश्वभर मजदुरहरूको अभियान चलाउने गरिन्छ र आठ घन्टा काम, आठ घन्टा आराम र आठ घन्टा मनोरञ्जन स्वास्थ्यको दृष्टिकोणले पनि आवश्यक छ भनेर भनिन्छ। यही सन्दर्भमा मे दिवस नजिकै छ। मे दिवसलाई अन्तर्राष्ट्रिय र विश्वभर नै मजदुरहरूको हकियतको निम्ति एउटा उत्सवको दिनको रूपमा समेत मेलाई मनाउने गरिन्छ। आज हामी मे दिवसको सन्दर्भ पारेर अखिल नेपाल ट्रेड युनियन महासङ्घ अन्चुकका केन्द्रीय महासचिव लोकराज भुसालसँग मजदुरसँग जोडिएका विषयहरूमा केन्द्रित रहेर छलफल गर्दैछौँ। यहाँलाई स्वागत छ भुसाल। धन्यवाद। यो मे दिवसलाई मजदुर सम्बद्ध सङ्घ संस्थाहरू, विभिन्न खालका पार्टी निकटका सङ्गठनहरूले भव्य रूपमा मनाउँछन्, सम्झन्छन्। खास मे दिवस नेपालको सन्दर्भमा कुन अवस्थामा छ? हामी एकदमै स्वतन्त्र, उन्मुक्त अथवा मे दिवस मनाउने जुन खुला हृदय हो, जुन उत्सवको रूपमा मनाइन्छ, त्यो अवस्थामा छौँ कि अझै पनि पीडादायी अवस्थामै छ? यो मे दिवसको यो ऐतिहासिक क्रान्तिकारी जुन क्रान्तिकारी यसको महत्त्व छ, यसको क्रान्तिकारी एउटा पृष्ठभूमि छ। यो खास गरेर 16-17 शताब्दीदेखि नै संसारका ती राष्ट्रहरू, युरोप होइन अमेरिकामा चाहिँ मजदुरहरूले जब चाहिँ यो उद्योग औद्योगिकरण भयो, कल कारखानाहरूको निर्माण भयो र मजदुरहरूले आफ्नो काम गर्ने क्रममा मजदुरहरूलाई अत्यन्तै धेरै चाहिँ त्यहाँ शोषण दमन भयो, ज्यादतीहरू भए र ती शोषण दमन विभिन्न प्रकारका विभेदहरू, विसङ्गतिहरूका विरुद्ध त्यति बेलाका तत्कालीन चाहिँ मजदुरका मजदुर एउटा सचेत मजदुर वर्गले आफ्नो चाहिँ त्यो हक अधिकारलाई सुनिश्चित गर्नको लागि, त्यसबाट सबै प्रकारका विभेदबाट मुक्त हुनको लागि आवाजहरू उठाए र खास गरेर एउटा सङ्गठित ढङ्गले 1886 चाहिँ अमेरिकाको सिकागो सहरमा एकदमै मजदुरहरूले आफ्नो चाहिँ तपाईँ पृष्ठभूमिमा बताए जस्तै मजदुरहरूको चाहिँ आठ घन्टा काम, आठ घन्टा आराम, आठ घन्टा मनोरञ्जनका केही चाहिँ बेसिक आधारहरू, मागहरू राख्दै, जबकि त्यति बेला चाहिँ मजदुरहरूले एकदम दासको रूपमा कुनै समयको कुनै सीमा पाबन्दी पनि थिएन, 22 घन्टा 24 घन्टा काम लगाउने, उचित पारिश्रमिक पनि नदिने, मर्यादित चाहिँ कामको व्यवस्था, केही पनि कुनै खास विधिबाट चाहिँ परिचालित नभएको अवस्थामा, तत्कालीन अवस्थामा मजदुरहरूले ती आफ्ना चाहिँ बुलन्द आवाजहरूलाई राखेर सिकागो सहरमा ठुलो चाहिँ एउटा आन्दोलन भयो र त्यो आन्दोलनलाई तत्कालीन त्यो अमेरिकाको सरकारले त्यहाँ दबाउने प्रयासहरू भयो, धेरै चाहिँ धरपकडहरू भए र हजारौँ मजदुरहरू घाइते भए, त्यहाँ सिकागो सहर रक्तामै भयो र धेरै मजदुरहरूले चाहिँ त्यति बेला शहादत प्राप्त गरेका थिए र ती वीर शहीदहरू, श्रमिकका चाहिँ वीर योद्धाहरू, शहीदहरूको चाहिँ बलिदानीपूर्ण योगदानबाट पछि सरकार चाहिँ बाध्य भएर झुकेर श्रमिकका मजदुर आन्दोलनसँग त्यो नेतृत्वसँग सम्झौता गर्न बाध्य भयो र केही चाहिँ श्रमसँग सम्बन्धित, श्रमिकसँग सम्बन्धित, मजदुरसँग सम्बन्धित केही चाहिँ मागहरू सम्बोधन भए, जसमा चाहिँ निर्धारित समय, एउटा कामको निर्धारित समय, आठ घन्टा समय को चाहिँ निर्धारण गरियो र केही चाहिँ सीमित अधिकारहरू प्राप्त भएका थिए त्यो आन्दोलनबाट र त्यही आन्दोलनलाई अरू देशमा चाहिँ अब यो 129 यो मे दिवस मनाउँदाखेरिमा हामीले अधिकार पायौँ भनेर मनाइरहेको सन्दर्भमा नेपालको हकमा चाहिँ के छ? अब यो त्यही त, त्यो क्रान्तिकारी, त्यो चाहिँ जगबाट उठेको मजदुर आन्दोलन र खासमा अझ त्यसमा भन्यो भने त्यो 1889 स्वयं चाहिँ यो मार्क्सवाद, लेनिनवाद होइन, मार्क्सवादका चाहिँ एउटा अध्येता एङ्गल्स होइन, कार्ल मार्क्सको ले घोषणा गर्नुभएको कम्युनिस्ट मेनिस्ट घोषणा पत्रको चाहिँ आधारमा श्रमिक सर्वहारा मजदुरहरूको चाहिँ हक अधिकार र उनीहरूको हक अधिकार र सामाजिक सुरक्षाका प्रत्याभूतिको लागि उठाइएका अवधारणाहरूलाई त्यसलाई चाहिँ निरन्तरता दिँदै एङ्गल्सको नेतृत्वमा 1889 चाहिँ दोस्रो अन्तर्राष्ट्रिय मजदुर सम्मेलन भएको थियो र त्यो सम्मेलनले त्यो मे दिवसको क्रान्ति, जुन 1886 मे एउटा क्रान्तिकारी आन्दोलन हो, मजदुरहरूको आन्दोलन हो, त्यसलाई नै
त्यसको इतिहासलाई नै त्यसलाई निरन्तरता दिँदै 1899-90 बाट चाहिँ यो मे दिवसलाई त्यो अधिकार प्राप्तिको दिवसलाई संसारभरि नै यसलाई मनाउनु पर्छ भनेर चाहिँ एउटा मजदुरहरुको एउटा हर्ष उल्लासको एउटा अधिकार प्राप्तिको दिनमा ऐतिहासिक दिनको रूपमा यसलाई मनाउँदै आइरहेको छ र संसारभरिका मजदुरहरुले अहिले त्यसरी त्यसैलाई नै सम्झेर त्यो इतिहासलाई नै त्यसलाई सम्झेर त्यो क्रान्तिकारी परम्परालाई अगाडि बढाइरहेको अवस्था हो जहाँसम्म तपाईले कोटाउनु भएको नेपालको सन्दर्भमा पनि मजदुरहरुले आफ्नो हक अधिकारहरु प्राप्ति गर्नको लागि श्रमिकहरुले पेशाकर्मीहरुले हक अधिकारहरु प्राप्ति गर्नको लागि तमाम प्रकारका आन्दोलनहरु आरोह अवरोहहरु चाहिँ बेहोर्दै संघर्षहरु गर्दै आजको दिनसम्म आउँदा फेरि नेपालको संविधान 2072 ले केही मजदुर श्रमिकहरुका हक अधिकारहरुको बारेमा चाहिँ केही सुनिश्चितता प्रदान गरेको छ यद्यपि आईएलओ कन्भेन्सन हैन अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुसारका सबै प्रकारका चाहिँ हक अधिकारहरु अहिले पनि नेपाली श्रमिकहरुले मजदुरहरुले त्यसलाई चाहिँ पूर्ण रूपमा उपभोग गर्न पाइरहेको अवस्था चाहिँ अझै पूर्ण रूपमा छैन यद्यपि त्यो पहिला भन्दा कर्मी ढंगले विकास सुधार भएर गएको अवस्था हो र आज हामी त्यही सुधार उन्मुख अवस्थामा आज नेपालमा पनि श्रमिक मजदुरहरुले यो अन्तर्राष्ट्रिय 129 औं अन्तर्राष्ट्रिय मजदुर दिवसको भोलि हो हैन मे 1 को दिनमा र अथवा बैशाख 18 गते हाम्रो चाहिँ उ 2075 साल बैशाख 18 गते पर्दछ र त्यो दिनलाई हामी चाहिँ नेपालमा पनि भव्य र शानदार तरिकाले त्यो ऐतिहासिक मे 1 को क्रान्तिकारी जुन ऐतिहासिक पृष्ठभूमि छ त्यो दिनको त्यसलाई चाहिँ जोडेर हामीले नेपालमा पनि त्यो श्रमिक मजदुरहरुले यो दिवसलाई भव्य र रचनात्मक ढंगले मनाउन गइरहेका छौ अब जस्तो अब यो हरेक जसो दिवसहरु हामी नेपालमा मनाउँछौ चाहे त्यो महिलाको क्षेत्रमा हो चाहे अन्य अन्य विविध क्षेत्रमा तर यो दिवस मनाउँदै गर्दा हामी कोठामा चाहिँ दिवस मनाउने तर श्रमिकहरु जो मजदुर छ उ चाहिँ सडकमा काम गर्न बाध्य हुने त्यो मे दिवसकै दिन पनि यो खालको दृश्यहरु हामी देख्छौ अब यो खालको परिस्थिति नेपालमा किन सिर्जना भइराछ अथवा ती मजदुरहरु जो चाहिँ असंगठित छन् तिनीहरुलाई समेट्न किन सकिरा छैनन् तपाईको जस्तो हैन अब यस्तो छ अहिले औपचारिक ढंगले त यो मे 1 अथवा चाहिँ बैशाख 18 लाई नेपाल सरकारले पनि एउटा सार्वजनिक बिदा घोषणा गरेर संगठित असंगठित क्षेत्रका सबै क्षेत्रका मजदुरहरुलाई त्यस दिनमा चाहिँ बिदा विगतमा हाम्रै चाहिँ आन्दोलन हाम्रै चाहिँ मागका प्रयास नेपाली श्रमिक मजदुरहरुको चाहिँ माग आवाज अनुसार नेपाल सरकारले त्यसलाई घोषणा गरेको छ र भोलि चाहिँ विभिन्न प्रकारका रचनात्मक चाहिँ गतिविधिहरु रचनात्मक सृजनात्मक कार्यक्रमहरु गरेर श्रमिक मजदुरहरुले 129 औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मई दिवसलाई मनाउन गइरहेको अवस्था छ यद्यपि हाम्रो नेपालको चाहिँ यो जुन समग्र जुन आर्थिक विकास अथवा विकासको चाहिँ क्रम एउटा धीमे गतिमा भइरहेको र समग्र आर्थिक तथा सामाजिक विकास सांस्कृतिक विकास सँग जोडिएको पनि पक्ष भएको र समग्र विकास हुन नसकिरहेको अवस्थामा विगत लामो समयसम्म चाहिँ नेपाल एउटा राजनीतिक चाहिँ संक्रमण कालमा गुजिरहेको हैन विभिन्न प्रकारका राजनीतिक अधिकार प्राप्तिकै लडाईमा लामो समय खचिरहेको अवस्थामा अहिले चाहिँ केही यो दोस्रो संविधान सभाको निर्वाचनपछि अथवा त्यसबाट चाहिँ निर्वाचित जनप्रतिनिधिहरूले जुन संविधान सभा मार्फत नेपालको संविधान 2072 जुन जारी भएको छ र नेपालको संविधान 2072 अनुसार चाहिँ जनप्रतिनिधिमूलक संस्थाहरू तिनै तहका स्थानीय तह प्रदेश तह र केन्द्रीय तह सङ्घीय तहका निर्वाचनहरू भएर त्यो सरकारहरू गठन भइरहेको अवस्था छ र यो क्रममा आउँदा जो जसरी चाहिँ मजदुरहरूको श्रमिकहरूको चाहिँ जुन एउटा मूल्य मान्यता हैन अन्तर्राष्ट्रिय मूल्य मान्यता विधि अनुसार चाहिँ उनीहरूले प्राप्त गर्नुपर्ने सबै प्रकारका सामाजिक सुरक्षाका प्रतिभूतिहरू शिक्षा स्वास्थ्य रोजगारी हैन सबै प्रकारका चाहिँ अधिकारहरू चाहिँ पूर्ण रूपमा प्राप्त गर्न नसकेको संविधान बनेपछि पनि श्रमिकहरू अथवा मजदुरहरूले चाहिँ पाउनुपर्ने अधिकार पास छैनन् भन्ने तपाईको भनाइ हो नयाँ संविधान जारी भइसकेपछि पनि भइसक्दा संविधानमा केही मूलभूत रूपमा
हाम्रा श्रमिकहरुका मजदुरहरुका हक अधिकारको बारेमा केही मूलभूत रूपमा चाहिँ अधिकारहरु त्यसमा सुरक्षित भएको छ त्यो चाहिँ हामी सबैको प्रेसरबाट तपाई हामी मिडिया श्रमिकहरु मजदुरहरु सबै वर्किङ क्लासहरुको आवाज र चाहिँ नेपालका राजनीतिक कर्मीहरुको चाहिँ प्रयासबाट चाहिँ त्यो चाहिँ केही सीमित अधिकारहरु त्यसमा प्राप्त भएका छन् यद्यपि चाहिँ एउटा श्रमिकलाई एउटा मजदुरलाई फुल रूपमा एउटा पूर्ण रूपमा चाहिँ उसलाई उसको चाहिँ जीविका उपार्जन गर्नको लागि उसका शिक्षा स्वास्थ्य रोजगारी हैन सबै प्रकारका सामाजिक समस्याहरू हल गर्नको लागि चाहिँ प्राप्त हुने अवसरहरू जुन सबै प्रकारका जति चाहिने आवश्यक अवसरहरू ती चाहिँ प्राप्त भई नसकेको अवस्था छ र कतिपय चाहिँ आयालो कन्भेन्सनका कई अधिकारहरू पनि नेपालका श्रमिक मजदुरहरूले अझै प्राप्त गर्न नसकिरहेको अवस्था छ ती चाहिँ हाम्रा ती प्राप्त हुनुपर्छ भन्ने हामीले आवाजहरू हामीले मागहरू राखिरहेका छौँ र केही सैद्धान्तिक ढङ्गले श्रमिक मजदुरहरूले अधिकारहरू प्राप्त गरे पनि व्यवहारिक ढङ्गले कार्यकर्मिक ढङ्गले त्यो चाहिँ त्यसलाई व्यवहारमा लागू गर्ने र त्यसलाई चाहिँ कार्यकर्मिक ढङ्गले प्रभावकारी कार्यान्वयन गर्ने कुरा चाहिँ चाहिँ पूर्ण रूपमा भइसकेको छैन अब जस्तो दिशामा अगाडि बढाउनु पर्छ जस्तो अब अहिले चाहिँ आम रूपमा हेर्दाखेरिमा हिजो नेपालकै सन्दर्भमा कुरा गर्दा 10 वर्ष अगाडि श्रमिकहरूको भनेको श्रमिक अथवा मजदुर भन्ने बित्तिकै हामी धुलाम्मे हुने अथवा जो चाहिँ सडकमै काम गर्नुपर्छ धुलोसँगै खेल्नुपर्छ भन्ने जुन मानसिकता थियो त्यो मात्रै होइन श्रमिक त हरेक कल कारखाना उद्योगहरू जो कपडा चाहिँ राम्रै लागेको पनि हुन सक्ला अहिले तपाईँहरूले बुझेको श्रमिक अथवा हामीले बुझाउनु पर्दाखेरिमा मजदुर चाहिँ को हुन् होइन वास्तवमा तपाईँले ठिक कुरा उठाउनु भयो मजदुर भनेको केवल चाहिँ हँसी हतारा छोप्ने कोदालो छोप्ने गोटी बेल्चा उचाल्ने मात्र मन्दिर अथवा मजदुर वा चाहिँ शारीरिक श्रम मात्र गर्ने मजदुर अरू मजदुर होइन भन्ने कुरा चाहिँ त्यो चाहिँ अब त्यो कुरा त्यो वास्तवमा सत्य होइन वास्तवमा मतलब श्रम विभाजन अनुसार श्रमिकहरू अथवा मजदुरहरूको पनि केही क्लासमा विभाजन छ मानसिक श्रम गर्नेहरू टेबलमा होइन अफिसमा जब गर्नेहरूको चाहिँ कामको प्रकृति फरक हुन्छ होइन प्राध्यापकहरूको अथवा अध्या पढाउने सबै मजदुरै हुन् पढाउने वा चाहिँ अथवा चाहिँ चिकित्सा सेवामा वा अरू फरक इन्जिनियरिङ सेवामा काम गर्ने मानसिक श्रम गर्ने पनि सबै श्रमिक मजदुरहरू नै हो यद्यपि चाहिँ त्यो एउटा क्याटागोरी अनुसार अथवा लेभल अनुसार कामको चाहिँ क्षमता दक्षता सिप क्षमता होइन नलेज अनुसार चाहिँ त्यो फरक पर्ने कुरा भयो मूल रूपमा चाहिँ शारीरिक श्रम गर्ने श्रमिक मजदुरहरू र मानसिक श्रम गर्ने श्रमिक मजदुरहरू अथवा चाहिँ यसलाई अर्को तरिकाले भन्दा व्हाइट कलर जब होल्डर र ब्लू कलर जब होल्डर दुईवटा चाहिँ क्याटागोरीमा हामीले लिन सकिन्छ र संसारभरिको चाहिँ मूल्य मान्यता पनि त्यही हो सबैभन्दा मारमा चाहिँ शारीरिक श्रम गर्ने हो वास्तवमा चाहिँ अब एउटा चाहिँ सही वर्किङ क्लास होइन वास्तवमा मजदुर चाहिँ को हो त भन्दाखेरि जसले चाहिँ एकदमै शारीरिक श्रम गर्छ जो होइन जो चाहिँ आफ्नो चाहिँ शरीरलाई फिजिकल्ली नै काममा चाहिँ कार्यमा लगाएर त्यो चाहिँ गर्ने त निश्चित रूपमा उहाँहरू नै बढी जोखिममा हुनुहुन्छ उहाँहरूका नै बढी त्यो चाहिँ वर्गको नै बढी चुनौती छ उहाँहरूले नै धेरै समस्याहरू चाहिँ भोग्नुपर्दछ र उहाँहरूसँगले नै धेरै प्रकारका सामाजिक सुरक्षाका प्रत्याभूतिका अभावहरू चाहिँ बेहोर्नु परिरहेको छ अहिले खास गरेर नेपालमा सर्वहारा वर्गको चाहिँ मूल एउटा अङ्ग पनि वास्तवमा शारीरिक श्रम गर्ने वर्ग नै सर्वहारा वर्गको चाहिँ मूल अङ्ग पनि हो त्यस कारणले पनि त्यो वर्ग नै महत्त्वपूर्ण चाहिँ वर्ग हो अहिले नेपालमा मजदुरहरूले भोग्नु परेका अप्ठ्याराहरू जस्तो तपाईँले भन्नुभयो संवैधानिक रूपमा भएका केही व्यवस्थाहरू छन् त्यो कार्यान्वयनकै चरणमा होलान् व्यवहारिक रूपमा अहिले पनि मजदुरले भोगेका समस्या उनीहरूले भोगिरहेका कठिनाइहरू चाहिँ के हो अब यो त्यो त तमाम कठिनाइहरू छन् अब तपाईँको चाहिँ अब अहिले पनि चाहिँ धेरै जसो तपाईँले पहिले भने जस्तै सङ्गठित क्षेत्रमा रोजगारीको सिर्जना धेरै कमी छ असङ्गठित क्षेत्रमा शारीरिक श्रम गर्ने होइन अथवा चाहिँ भौतिक रूपमा नै काम संलग्न हुने अवस्था बढी छ त्यसमा त्यो जोखिम क्षेत्रमा काम गर्ने चाहिँ जोखिम क्षेत्रमा काम गर्ने बाध्यता छ श्रमिक मजदुरहरूलाई त्यसपछि एउटा उचित अहिलेको मार्केटको एउटा महँगीको अनुसार चाहिँ पारिश्रमिकको व्यवस्था छैन पारिश्रमिक पनि असमान प्रकारको छ एक प्रकारले भने विधिसम्मत तरिकाले एउटा मापदण्ड अनुसार कुनै पारिश्रमिकको चाहिँ तय गरिएको छैन सरकारले घोषणा गरेको अत्यन्तै न्यूनतम पारिश्रमिक पनि त्यसलाई पनि ठिक तरिकाले लागू गरिएको छैन निजी क्षेत्रमा तमाम प्रकारका चाहिँ निजी क्षेत्र र असङ्गठित क्षेत्रमा क्रियाशील श्रमिक मजदुरहरूले तमाम प्रकारका त्यो प्रकारका विभेदहरू चाहिँ झेल्नु परेको छ त्यस
जस्तै बिमाको चाहिँ व्यवस्था भएको छैन, स्वास्थ्य को स्वास्थ्य उपचारका चाहिँ सुविधाहरुको उपलब्धता छैन, सामाजिक सुरक्षा र अरु शिक्षा हासिल गर्ने अवसरहरुबाट वञ्चित हुनु परेको छ, कार्यस्थलमा हुन घट्न सक्ने विभिन्न प्रकारका घटनाहरु जोखिमहरु बेहोर्नु परेको छ, त्यस्तै चाहिँ त्यस्तै लैंगिक विभेदतासँग सम्बन्धित विभिन्न प्रकारका चाहिँ असमानताहरु विभेदहरु हैन घटना परिघटनाहरु चाहिँ जोखिमहरु बेहोर्नु पर्ने अवस्था सिर्जना भएको छ भनेको मतलब सामाजिक मूल्य मान्यताको ओभरअल एउटा चाहिँ समग्र ढंगले विकास नभएको कारणले तमाम प्रकारका चाहिँ चुनौतीहरु तमाम प्रकारका विकृति विसंगतिहरु अप्ठ्याराहरु असुविधाहरु चाहिँ मधुरले भनेको सहज वातावरण अझै बनिसकेको छ अहिले पनि चाहिँ एउटा स्वस्थ स्वच्छ मानसिकता अनुसार काम गर्ने चाहे त्यो शारीरिक श्रम गर्ने हो चाहे त्यो मानसिक श्रम गर्ने श्रमिक मजदूरहरूले पेसाकर्मीहरूले एउटा स्वच्छ वातावरणमा हैन स्वस्थ वातावरणमा एउटा काम गर्ने वातावरणको चाहिँ सिर्जना भइरहेको छैन त्यो चाहिँ अब लामो समयको चाहिँ एउटा पोलिटिकल अनस्टेबिलिटीको अथवा राजनीतिक अस्थिरताको कारणले हैन द्वन्द आरोह अवरोह संघर्षका कारणहरूले पनि हुन सक्दछ र समग्र ढंगले नेपालको सामाजिक आर्थिक राजनीतिक सांस्कृतिक विकासको चाहिँ एउटा दिगोपन नभएको कारणले पनि यो प्रकारका तमाम प्रकारका चुनौतीहरू चाहिँ नि सिर्जना भएर गएको छ र अर्को चाहिँ ग्लोबलाइजेसनले चाहिँ विश्वव्यापीकरण बाट चाहिँ प्रवेश भएका ग्लोबलाइजेसनको कारणले प्रवेश भएका विभिन्न प्रकारका चाहिँ एक प्रकारका माध्यमहरू यहाँ प्रवेश भएका छन् ती माध्यमहरूबाट पनि नेपाली श्रमिक मजदुरहरूले धेरै अरू थप चुनौतीहरू थप चाहिँ बाधा अडचनहरू भोग्नु परेको छ अब तपाईँहरू तपाईँको संस्था चाहिँ राष्ट्रिय जनमोर्चा निकटको एउटा सङ्गठन खास गरेर नेपालमा प्रत्येक पार्टी निकटका मजदुर सङ्गठनहरू छन् ती सङ्गठनहरूले यस्ता खालका आवाजहरू उठाउँछन् तिनी सङ्गठनकै माओपार्टीहरू सरकारमा जान्छन् तर पनि यी खालका समस्याहरू हटेनन् यो यो के छ भने तपाईँको चाहिँ कुनै पनि वर्ग आफू चाहिँ वर्गीय ढङ्गले आन्दोलन गर्दा गर्दै सत्तामा गइसकेपछि आफ्नो वर्गीय धरातललाई बिर्सिने चाहिँ अन्तर्राष्ट्रिय चाहिँ एउटा संस्कृति नै बनिसकेको छ होइन तमाम विश्वका धेरै ठाउँहरूमा हेर्दा र यसलाई चाहिँ अनुभवले के बताउँछ भन्दाखेरि श्रमिक क्षेत्रबाट मजदुर आन्दोलनको क्षेत्रबाट चाहिँ स्थापित भएको नेतृत्व पनि सत्तामा सरकारमा गइसकेपछि उसले चाहिँ त्यो वर्गको चाहिँ हक अधिकार उसका सामाजिक सांस्कृतिक होइन आर्थिक अधिकारहरू सबै प्रकारका अधिकारहरूलाई एउटा कसरी सुनिश्चित प्रत्याभूति गराउने भन्दा पनि कसरी न्यूनीकरण गर्ने कसरी कटौती गर्ने भन्नेमै उद्धत रहेको पाइन्छ महान लेनिन कमरेड लेनिनले पनि के भन्नुभएको छ भने कुनै पनि चाहिँ सत्ताको अङ्ग अथवा सत्ताका चाहिँ साझेदारहरू सत्ताका सदस्यहरूले मजदुर श्रमिकहरूको चाहिँ हक अधिकार भन्दा पनि सत्ताको पक्ष पोषण र पुँजीपति वर्गकै पक्ष पोषण गर्न नै उद्धत हुन्छ भनेर चाहिँ भन्नुभएको छ र त्यो चाहिँ वास्तवमा इतिहासको कालखण्डमा संसारका सबै चाहिँ आन्दोलनबाट चाहिँ स्थापित नेतृत्वहरूलाई चाहिँ हेर्दा फेरि पनि त्यो चाहिँ झलक देखिन्छ अब हामी कुराकानीको अन्तिममा छौँ यो यहाँहरूले आफ्नो परिषदको बैठक पनि आह्वान गर्नुभएको छ यहाँहरूले चाहिँ अब के गर्नुहुन्छ एकदमै संक्षिप्तमा भन्नुहोस् अब हामी अहिले चाहिँ यो 129 अन्तर्राष्ट्रिय मे दिवसको सन्दर्भ पारेर हाम्रो चाहिँ अखिल नेपाल ट्रेड युनियन महासङ्घ अन्तुकको राष्ट्रिय परिषद पनि यहाँ बुटवलमा गर्दैछौँ यो बैठक मुख्य ढङ्गले खास गरेर चाहिँ हाम्रो सङ्गठनको आन्तरिक जीवनको सुदृढीकरण होइन र नेपालका चाहिँ अहिले सबै मजदुर श्रमिक पेसाकर्मी मजदुरहरूले भोग्नु परेका समस्याहरूलाई कसरी ती समस्याहरूलाई न्यूनीकरण गर्न सकिन्छ र नेपालको ट्रेड युनियन आन्दोलनलाई श्रमिक आन्दोलन मजदुर आन्दोलनलाई कसरी व्यवस्थित ढङ्गले अगाडि बढाउन सकिन्छ र सही एउटा मजदुरहरूको पक्षमा पक्ष पोषण गर्ने गरी कसरी उनीहरूका सबै प्रकारका आर्थिक सामाजिक सांस्कृतिक सामाजिक सुरक्षाका सबै हक अधिकारहरूलाई कसरी चाहिँ सूत्रबद्ध ढङ्गले संस्थागत गरेर तिनीहरूलाई एउटा नियोजित तरिकाले व्यवस्थापन गर्न सकिन्छ र व्यवस्थापन गराउनको लागि एउटा सही प्रकारको आन्दोलनलाई एकल वा सामूहिक ढङ्गले कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा नै हामी चाहिँ छलफल बहस गर्दछौँ र त्यही अनुसार नीति निर्धारण गरेर हामी अगाडि जाने पाटोमा हामी लागिरहेका छौँ यद्यपि चाहिँ अहिले चाहिँ नेपालमा श्रमिक मजदुरहरूको चाहिँ हक अधिकार
उनीहरुको सुनिश्चितताको लागि एकल वा सामूहिक ढंगले पनि चाहिँ प्रयासहरु भइरहेका छन् जस्तै चाहिँ विश्व समाजवादी आन्दोलन सँग निकट रहेको WFTU वर्ल्ड फेडरेशन अफ ट्रेड युनियन जो चाहिँ 1950 को चाहिँ दशकदेखि स्थापित भएको समाजवादी चाहिँ धार बाट लाई बोकेर विचारको आधारमा संसारका मधुरहरूलाई गोलबन्दी गर्दै आइरहेको चाहिँ संगठन WFTU सँग पनि हामी चाहिँ एफिलिएटेड छौं र नेपालका अरु पनि 5-6 वटा करिब 8 वटा चाहिँ ट्रेड युनियन संगठनहरू आबद्ध छन् र आज भोलि चाहिँ एउटा ऐतिहासिक कुरा भनौं आज भोलि 129 औं अन्तर्राष्ट्रिय मई दिवस समारोहलाई सम्बोधन गर्न त्यसको नेतृत्व गर्न WFTU का अध्यक्ष कमरेड चाहिँ माइक माकेबिया नै नेपाल आउँदै हुनुहुन्छ उहाँको टिम आइरहेको छ र त्यसले चाहिँ नि नेपालका श्रमिक चाहिँ मजदूर आन्दोलनलाई एउटा चाहिँ उत्साह एउटा त्यसको नेतृत्व दिएर उत्प्रेरणा चाहिँ प्रदान गर्नको लागि साउथ अफ्रिकाबाट त्यो टिम आइरहेको छ जो चाहिँ संसारभरि समाजवादी एउटा विचारधारामा आधारित चाहिँ श्रमिक मजदूर आन्दोलनलाई नेतृत्व गरिरहेको संस्था हो जसमा नेपालबाट हामी लगायत अरु चाहिँ संगठनहरु 8 वटा ट्रेड युनियन संगठनहरु चाहिँ त्यसमा आबद्ध WFTU मा आबद्ध छौं र काठमाडौँमा अहिले चाहिँ हाम्रो चाहिँ यो एकबद्धता सहित चाहिँ एकीकृत एउटा चाहिँ भोलि मई दिवसको कार्यक्रम पनि छ र त्यो वास्तवमा एक प्रकारले नेपालको सन्दर्भमा WFTU को अध्यक्ष लगायतको टिम आएर एउटा चाहिँ नेपालमा एउटा श्रमिक समिट जस्तै मजदूरहरुको चाहिँ एउटा आन्दोलनलाई एउटा उचाइमा पुर्याउनलाई पनि प्रयास भइरहेको छ र त्यसरी हामी चाहिँ सबै खाले मजदूर श्रमिक क्षेत्रले भोग्नु परेका मजदूर वर्गले भोग्नु परेका सबै प्रकारका ज्यादतिहरू विसंगतिहरू हैन चाहिँ सबै प्रकारका विभेदहरूको अन्त्यका लागि हाम्रो चाहिँ आन्दोलन एउटा चाहिँ सौदाबाजी विहीन तरिकाले तमाम प्रकारका सौदाबाजी हुने धोकाधडी हुने धोकाबाजी चाहिँ प्रकारका चाहिँ सम्झौताबाट चाहिँ मजदूर श्रमिकहरूका हक अधिकारहरू युवा तरिकाले कुण्ठित गर्ने प्रकारका सबै प्रकारका चाहिँ ती प्रकारका विषयहरूलाई चिरफार गर्दै हाम्रो चाहिँ मजदूर आन्दोलनलाई अगाडि बढाउने प्रयास गर्छौँ यहाँले यो एकदमै महत्त्वपूर्ण समय दिनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद यो बुद्ध सामुदायिक टेलिभिजनले पनि हामीले हाम्रो चाहिँ सङ्गठनलाई हाम्रा विचारहरूलाई राख्न चाहिँ जुन अवसर प्रदान गर्यो खास गरेर चाहिँ श्रमिक मजदुरहरूको जुन ऐतिहासिक अन्तर्राष्ट्रिय 129 औं श्रमिक दिवसको सन्दर्भ पारेर यो चाहिँ हाम्रा विचार राख्ने मौका प्रदान गर्नुभएकोमा धेरै धन्यवाद हस् धन्यवाद सर आज हामीले बुधराइजमा कुराकानी गर्यौँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको सन्दर्भ पारेर हामीले कुराकानी गरेका थियौँ अखिल नेपाल ट्रेड युनियन महासङ्घ अन्तुकका केन्द्रीय महासचिव लोकराज भुसाल उहाँसँग गरिएको यो कुराकानी यहाँलाई कस्तो लाग्यो यहाँका मनमा उठेका प्रश्न जिज्ञासा भए हामीलाई खबर गर्न सक्नुहुन्छ आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकलाई आभार प्रकट गर्न चाहन्छौँ प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई धन्यवाद आजका अतिथि अखिल नेपाल ट्रेड युनियन महासङ्घ अन्तुकका महासचिव लोकराज भुसालजीलाई पुनः धन्यवाद दिँदै म विनोद परियार आजको श्रृङ्खलाबाट सुटिन्छु नमस्कार